यो तिनवटा सिस्टम अफ चार्जेसमा चाहिँ यो स्मल क्यूको भ्याल्यु कति हुने हो भने दिस थ्री चार्जेस विल बी इन इक्विलिब्रियम भनेर क्वेशनले सोधेको छ। अब चार्जेसको सिस्टम इक्विलिब्रियम हुनको लागि सबै चार्जेसहरू इक्विलिब्रियममै हुनुपर्छ, त्यसको लागि चाहिँ इच अफ द चार्जेस विल एक्सपिरियन्स जिरो नेट फोर्स, त्यही कुरा लेखिएको छ यहाँ। अब यहाँनिर फोर्स ड्यु टु क्यू अन क्यू र फोर्स ड्यु टु क्यू अन क्यू को सम जिरो हुनु पर्यो यदि हामीले यो चार्जमा कुरा गर्दैछौँ भने। यो चार्जमा नेट फोर्स कति? जिरो। भनेपछि क्यूले लगाउने फोर्स प्लस यो क्यूले लगाउने फोर्स सुड बी इक्वल टु जिरो। फर्मुला के हो? के क्यू क्यू बाई डिस्टेन्सको स्क्वायर प्लस यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ? 2x छ। भनेपछि के क्यू क्यू बाई 2xको स्क्वायर भनेको 4x स्क्वायर इक्वल्स टु जिरो। के र क्यापिटल क्यू सबै कट्छ र क्यू इज इक्वल्स टु कति आउँछ? माइनस क्यू बाई 4, विच इज आवर रिक्वायर्ड आन्सर। यसरी हामीले स्मल क्यूको भ्यालुलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। सो के याद राख्नु पर्यो त भन्दाखेरि इच अफ द चार्जेस सुड एक्सपिरियन्स जिरो नेट फोर्स। हामीले कुन केस लियौँ यहाँनिर, कुन चार्ज लियौँ, यो चार्ज लियौँ र यसमा लाग्ने फोर्सेसहरू हेऱ्यौँ, स्मल क्यूले गर्दा क्यापिटल क्यूले गर्दा। ओके, थ्याङ्क यू।